नमस्ते, हामी घर जग्गा नेपाल .com को वेबसाइटमा आज काठमाडौँको नेपाल टार आएका छौँ। माछा पोखरी चोकबाट 3.5 किलोमिटर उत्तर आएपछि तपाईँ प्रहरी चौकी भेट्नुहुनेछ। नेपाल टार प्रहरी चौकीबाट करिब 50 मिटर अगाडि आएपछि देब्रेपट्टि हेर्नुहोस् त, सद्भाव बस्ती समाज लेखेको बोर्ड छ। हो, यहाँबाट 100 मिटरभित्र पसेपछि हामी बिक्रीको घरमा पुग्नेछौँ। आउनुहोस्, तपाईँ हामीसँगै बिक्रीको घरतिर लागौँ। हामी गेटबाट छिरेर यही बाटो भएर घरमा आइपुग्यौँ। घर यही हो, गेट यही हो। पाँचना जग्गामा निर्माण भएको घर छ। 12-12 पिलर छ, भूकम्प प्रतिरोधक छ, हाइटमा छ। पश्चिम र उत्तर फर्केको हेर्नुहोस् त, पाँचना जमिनको कति राम्रो घर छ। यो घर तपाईँको रोजाइमा पर्छ। यदि घरको उत्तरपट्टि साइडबाट आयौँ भने हाइवेबाट हामी 50 मिटरभित्रमा आइपुग्छौँ। यदि घरको पश्चिमपट्टिको बाटो आयौँ भने हामी करिब 100 मिटरमा यो घरमा आइपुग्नेछौँ। तपाईँलाई मैले बाहिरी भाग देखाएँ, अब म भित्रको भाग देखाउनेछु। बाहिर एउटा बाथरुम छ, देखिहाल्नुभयो गाडी पार्किङ हुन्छ, र साइडमा हामी 3टासम्म बाइक राख्न सक्छौँ। यो ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरको बनावट र फर्स्ट फ्लोरको बनावट एउटै हो। यो भाडामा भएको हुनाले तपाईँलाई हामीले देखाउन सकेनौँ। अब हामी फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। यो फर्स्ट फ्लोर जाने सिँढी हो। करिब 42 इन्ची चौडाइ भएको सी आकारको सिँढी भएर हामी माथि जानेछौँ। फर्स्ट फ्लोरको प्रवेशद्वार अथवा चेन गेट छ। हामी सबभन्दा पहिले लिभिङ हलमा प्रवेश गऱ्यौँ। हेर्नुहोस् त, एउटा ठुलो झ्याल छ लिभिङ हलमा। लिभिङ हलबाट हामी अर्को रुममा प्रवेश गऱ्यौँ। यो एउटा रुम हो। यसको ठिक पश्चिम उत्तरपट्टि बाथरुम छ। हेर्नुहोस् त, आकर्षक बाथरुम। बाथरुमबाट बाहिर निस्किएपछि दक्षिण पश्चिमको अर्को रुममा हामी प्रवेश गर्छौँ। यसमा एउटा ठुलो झ्याल छ र रुम पनि ठुलो छ। यसबाट बाहिर बारदलमा जाने एउटा ढोका छ। यो एट्याच बाथरुम हो। हामी दक्षिण पश्चिमको रुमबाट बाहिर निस्क्यौँ। यो लिभिङ हल हो, आकर्षक छ। ल हेर्नुहोस् त, कति ठुलो छ, कति राम्रो छ। ठुलो झ्याल, आकर्षक लिभिङ हल। घरको ठिक उत्तरपट्टि 3टा झ्याल गरेको कति आकर्षक रुम छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, कति राम्रो घर छ। तपाईँले खोजे जस्तै घर आज पाउनुभएको छ। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् र घरलाई आफ्नो बनाइहाल्नुहोस्। अब म सेकेन्ड फ्लोरतिर यहाँलाई लैजान्छु। यो सेकेन्ड फ्लोर जाने सिँढी हो। हामी सेकेन्ड फ्लोरमा आइपुग्यौँ। सिँढीको ठिक माथि पूजा कोठा अथवा हामी यसलाई स्टोर पनि बनाउन सक्छौँ। अहिले यो पूजा कोठा छ। यसको ठिक पूर्वपट्टि लिभिङ हल छ। हेर्नुहोस् त, आकर्षक ठुलो लिभिङ हल छ। यसमा 2टा ठुल्ठुला झ्यालहरू छन् भने यसको ठिक दक्षिण पूर्वपट्टि किचन छ। सेकेन्ड फ्लोरको लिभिङ हल, यसको ठिक दक्षिणपट्टि किचन तपाईँले हेर्नुभयो, र यसको ठिक दक्षिण पश्चिमपट्टि अर्को बेडरुम छ। बाहिर बारदली भएको आकर्षक बेडरुम हेर्नुहोस् त। ठुलो लिभिङ हल, किचन अनि बेडरुम, अनि यसको बिचमा बाथरुम। ल हेर्नुहोस् त, कति राम्रो घर छ। ल, छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्, रमाउनुहोस्, आनन्दको परिवार जमाउनुहोस्। छिटो गर्नुहोस् है, घर तपाईँको हो। हामी सेकेन्ड फ्लोरबाट बाहिर निस्क्यौँ। सेकेन्ड फ्लोरबाट ठुलो एउटा राम्रो खालको बारदली छ। यहाँबाट यिनै दृश्यहरू देख्न सकिन्छ। वरिपरि घर बनिसकेका छन्, तपाईँले देख्नुभयो नि। बिचमा यो घर छ। म अहिले बारदलीबाट घुमी घुमी तपाईँलाई परपरसम्मको दृश्य देखाइरहेछु। यो माथि जाने सिँढी हो। आउनुहोस्, अब हामी माथि गएर हेरौँ। अहिले हामी घरको छतमा छौँ। माछा पोखरी नागार्जुन हुँदै हामी टाढा टाढाको दृश्य यहाँबाट दृश्यावलोकन गर्न सक्छौँ।
घरका छतको ठिक पश्चिमबाट हामी सिधा पश्चिमतिर हेऱ्यौँ भनेदेखि तिन पिप्ले हुँदै टोखा एरिया हुँदै नारायणथाङको एरिया देख्न सक्नेछौँ। हेर्नुहोस् त कति रमणीय ठाउँ छ, यति राम्रो घर। अब तपाईँको छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। ल हेर्नुहोस् त घरको छत मैले तपाईँलाई देखाएँ, ठुलो छत छ, सानोतिनो कार्यक्रम मजासँग गर्न सकिन्छ। मैले तपाईँलाई घरको पुरै विवरण देखाएँ, तपाईँलाई पक्कै पनि मन पर्यो। अब अहिलेसम्म हाम्रो यो मन परेको फोटो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब आएर सिधा घर हेर्नुहोस्, कुरो मिलाउनुहोस्, आफ्नो बनाउनुहोस्। हस् त यहाँलाई धेरै धेरै धन्यवाद, नमस्ते।